मेरो 5 महिनाको बच्चा छोडेर कोठाको सामान सबै बेतेरी मान्छेले उसको रामे थापको घर नदेखेको नि विदेश गयो है माघ महिना थियो हैन बुढे हैन बुढो मलाई एउटा स्वेटर किन्दिनु भन्दाखेरि पनि त बाहिर जानु छैन सिरा कोडेर बस भनेर मान्छेले भन्दैन म बसेको हो के बुढो छोरा सारी नै बिरामी छ भन्दैन मरे भने फाल्दे नारायणी नजिकै छ म 1 रुपैया पैसा पठाउन भन्नु भन्नु मैले टिकटक नै बनाएर राखेको छु यो मान्छेलाई सहनी चाहिँदैन भने हिजो बेलुका पनि मुखमा तपाईँ जानुहोस् बाबुको मुद्दा सत्र दिनसम्म हामी बसेका थियौँ सँगै बस्या भन्नु भएन अनि उहाँले त स्वीकार्नु त किन तपाईँले एक दिन मात्रै भेटेर भन्नुभयो नि त भेटेर आएको म चितवनमा बसेको है बुढाले कुटेर राति घरबाट निकालेपछि मैले चितवन गएर कोठा गरेर बसे हो 1 रुपैया पैसा दिनुभयो नि होइन कति महिना भयो खर्च नदिएको सोध्नु मैले कुटेको हो नि दुधुरी हाल्नु पर्यो मैले कुटेको पनि होइन यसरी विदुरसँग लगाइसकेपछि मसँग झगडा गर्ने मसँग चाहिँ नि न्यु खोज्ने मसँग चाहिँ नि तनाव दिने सधैँ केही भन्न नहुने सम्झाउँदा पनि केही गर्दा पनि बाबुको मुद्दा प्रमाणित गर्न सक्नुहुन्छ जस्तो तपाईँ अर्का उसले पनि मैले हिजो कति 31 मिनट कुरा गरेँ होइन भेटघाट मैले अनुहार पनि देखेको छैन कुरा भएको पनि छैन बसेर जानु भएको हो थलीमा हरे कोठा होइन अनि तपाईँ गल्ती थिएन नि तपाईँ मिडियालाई चाहिँ किन हातपात गर्न खोल्नुभयो तपाईँ गल्ती थिएन नि राम्रोसँग आएर तपाईँले हामीले फोन गरेर बोला होइन हामीले इन्टरभ्यू लिने बेला हामी मिडिया हो मिडिया कर्मी हो राम्रोसँग सबै तरिकाले बोल्नुहोस् भन्दा तपाईँले के भन्नु कलङ्की हामीलाई मलाई कलङ्की मलाई थाहा छैन मलाई के भयो भने बुढो यहीँ हुनुहुन्छ है कहिले गुन्डा भनेर फोन आउँछ कहिले गुन्डाको भनेर फोन आउँछ मोबाइलमा राति 11-12 बजे कहिले हामी यो मिडिया हो भनेर फोन आउँछ सेभ गरेर नम्बर दिने नि कसले त्यसरी गर्यो कसले गरेका छ अनि मिडियाको त्यस्तो हो नि त उहाँले श्रीमती यस्तो गरी भनेपछि मिडियाले फोन गर्न पाएन तपाईँलाई बुझ्न पाएन यो मिडियाहरू 50 यहीँ हुनुहुन्छ उहाँको दिदी बहिनीलाई बोलाएर सोध्नु मैले उहाँको बहिनीलाई भनेछु मलाई अति गर्न थाल्यो यो कहिले मिडियाको फना भनेछ कहिले गुन्डा फना भनेछ कहिले के भनेछ दिदी सुन्नु न आफ्नै श्रीमती अरूसित गएर होटेलमा बसेछ भने कसले स्वीकार्छ के तपाईँ मिडियामा नराखिकन तपाईँ फोन गर्नुहोस् होइन तपाईँले सक्नुहुन्छ कालो छ गोरो छ त्यहाँ छैन उसले छोडेर गएछ त मलाई अंश हकदारी गर्न पाएन केही गर्न पाएन होइन उसले 10 लाख र 1 लाख भनेर भन्न पाएन म 1 रुपैया दिन सक्दिनँ छोडेर अन्त जाने अनि 10 लाख रुपियाँ माग्न पाइन्छ भाइ तपाईँले सुन्नु भएको छ
थर्काएर पठाइसकेपछि किन पठाएको घर गरेर खाने मान्छेलाई नराखेर भनेर थर्काइसकेपछि
उहाँले आफ्नो स्वयं ज्वाइँसँग 10,000 पैसा सापटी लिएर मलाई कोठा खोजेर राख्नु भयो होइन. कोठा खोजेर राखिसक्नु भएपछि त्यो दिनखेरको अवस्था यस्तो थियो कि माघ महिना थियो होइन. बुढा यहाँ हेर्नुहोस् बुढो मलाई एउटा स्वेटर किनिदिनु भन्दाखेरि पनि त बाहिर जानु छैन सिरा कोडेर बस भनेर मान्छेले भन्दैन म बसेको हो कि यस्तो ढाँटेको पनि होइन यथार्थ भाइले थाहा छ जसले जति अपराध बोल्छ बोल्न पाउँछ लो बोल्न अधिकार सबै आफ्नो किशोर शर्मालाई लोग्ने बनाएर तपाईँहरू दुवैजनाको गल्ती छ गल्ती भएको दुई पक्ष यति बेला भइरहेको छ मैले बाउसम्मको मान्छे म भन्दा 18-19 वर्ष जेठोसम्म बिहे गरेर म बस्नु थिएन भने मेरो छोरा 1.5 वर्ष हुँदाखेरि मलाई घरबाट निकाल्नु म जान्थेँ. मेरो छोराले बाउ पनि चिन्दैन थियो हजुरआमा हजुरबाउ पनि चिन्दैन थियो. मलाई अहिले मेरो घर बिगार्न आपत्ति छैन म तातेको कारण थियो. अहिले मैले मेरो छोरा लिएर जाउँला म उमेर छ मेरो भर्खर 22 वर्ष आएछ जहाँ पैसाको लागि मलाई दुनियाँले किन्दा रात बिताउन र दिन कटाउन मेरो छोराले बाउ भनेर भन्दैन मैले कुरा दिनु हामीले चुप लाग्ने छैन. मैले अस्ति कान्छी बहिनीलाई फोन गरिदिएँ होइन कान्छी बहिनीको बुढालाई फोन गरेँ बाबा यहीँ हुनुहुन्छ मैले टिकटक पनि बनाएर हालेछु पीडा भएर होइन बाबा छोरा मलाई कोरोना लागेको थियो बुढो छोरा साह्रै नै बिरामी छ भन्दाखेरि मऱ्यो भने फाल्दै नारायणी नजिकै छ म 1 रुपियाँ पैसा पठाउन भन्नुभएको मैले टिकटक नै बनाएर राखेको छु हो मेरो छोरा मैले मऱ्यो भने फाल्नुपर्छ त्यो पनि मलाई थाहा छ. मैले मेरो अङ्ग चिरी चिरी निकालेको 7 महिनाको बच्चा हो मऱ्यो भने फाल्नुपर्छ. सुन्नु अब जति कुरा गरेँ यो लम्बिन्छ होइन अब दाइले पनि गल्ती गर्नु भएको रहेछ दिदीले पनि तपाईँले पनि गल्ती गरिसक्नु भयो अब मिलेर बस्ने कि नबस्ने मसँग मिलेर बस्नु पर्दैन उहाँको इच्छाले बस्दा हुन्छ चुप लाग्नु नराम्रो छैन उहाँको इच्छाले बस्दा हुन्छ होइन. उहाँ मसँग बेडमा एउटै बेडमा यसरी सुत्नु भएको छ भने नि 1500 सातो बाटोको के अरे हामी एउटा बुढाबुढी हो यार सम्बन्ध नै राख्नुपर्छ भन्ने हुन्छ हो के भन्नु कहिले मेरो मुन्नु होला बुढाबुढी हो मेरो सम्पत्ति पुरा खा भन्दाखेरि जति कुरो गरे कहिले डिभोर्स गर्ने भन्ने कहिले मिल्ने भन्ने मेरो विचारमा तपाईँहरू दुवैजनाको कमजोरी र गल्ती छ. दुवैको कति प्रतिशत हो मिलेर बस्नु तपाईँले दिनुहुन्न भने डिभोर्स हुँदैन सक्यो कुनै पनि संसारको कुनै पनि कानुनले कति बहाना गर्छस् कति बनाउँछस् त्यहाँ कति गरेछ मलाई कति कति आरोप लगाउँछ कस्तो कस्तो गरे मैले आरोप लगाएको होइन भन्ने भाइहरू अगाडि आउनुपर्छ.